2046 साल पूर्व जब देशमा राजतन्त्र थियो त्यो बेला 29 बढी ठूला नाफामूलक उद्योग धन्दाहरू थिए जसबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा लाखौंले आफ्नो जीविका चलाइरहेका थिए। त्यो समयमा औद्योगिक क्षेत्रले धेरै हदसम्म अगाडि प्रोग्रेस गरिरहेको थियो। त्यही क्रम जारी रहन्थ्यो भने देशमा प्रशस्त रोजगारी हुन्थ्यो र अहिले जुन 1/4 विदेशमा नेपालीहरू छन् ती नेपालमा हुन्थे। आजको श्रृंखलामा हामी नेपालको औद्योगिक क्षेत्रको संक्षिप्तमा इतिहास साथसाथै देशको रोजगारी र अर्थतन्त्रको विकासमा औद्योगिक क्षेत्रको आवश्यकता र महत्त्वलाई केलाउनेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र मोर भिडियो अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सन् 1980 मा नेपालको पर क्यापिटा इन्कम $265 थियो। त्यही चाइनाको पर क्यापिटा इन्कम $250 मात्र थियो। तर त्यसपछि चाइनाले जुन स्वरूपले भिजन मिसन तयार गरी एक्जिक्युट गर्यो 4 दशकको अन्तरालमा $250 बाट बढेर $13,155 अमेरिकी डलर पुगिसकेको छ। अब यहाँ हामीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्ष के छ भने इनिशियल डेभलपमेन्टको स्टेजमा युरोपेली लगायत एसियाली मुलुक चीन, जापान, कोरिया, थाइल्यान्ड म्यानुफ्याक्चरिङ अर्थात् इन्डस्ट्रियल सेक्टरले माथि उठेका। सो हामी पनि इनिशियल अवस्थामा सर्भिस सेक्टर सँगसँगै पर्याप्त मात्रामा उत्पादन गरेर देशको अर्थतन्त्रलाई मजबुत र आत्मनिर्भर बनाउन नितान्त आवश्यक छ। नेपालको इन्डस्ट्रियल सेक्टरको स्टोरीलाई खोतल्ने हो भने 4 दशक अगाडि नेपालको औद्योगिक क्षेत्रले राम्रो हदसम्म प्रोग्रेस गरिरहेको थियो। 2060 यता औद्योगिक क्षेत्रमा सबैभन्दा ठूलो गिरावट आएको तथ्याङ्कमा उल्लेख छ। सन् 2020 को आँकडा अनुसार नेपालमा झन्डै 1.5 करोडको हाराहारीमा लेबर फोर्स छन् जसमध्ये ठूला औद्योगिक क्षेत्रहरूले 2 लाख एराउन्डमा मात्र रोजगारी प्रोभाइड गरेका छन्। यही आँकडाबाट पनि नेपालको कमजोर औद्योगिक क्षेत्रको अवस्था सहजै आकलन गर्न सकिन्छ। 2046 सालबाट जब देश बहुदल प्रजातन्त्रमा प्रवेश गर्यो त्यस समयमा 29 बढी ठूला नाफामूलक सरकारी उद्योगहरू बिथोलिन पुगे र निजीकरण गरी कौडीको भावमा बेचियो जसबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा लाखौंले आफ्नो जीविका गुमाउन पुगे। त्यति मात्र होइन, 2046 साल यता वैदेशिक श्रम बजार खोलियो र 2 दशक यता सबैभन्दा बढी मात्रामा नेपालीहरू विदेश जान पुगे। आर्थिक वर्ष 2022-23 को आँकडालाई मात्र लिने हो भने झन्डै 7.5 लाख बढी युवा विदेशिएका छन् जबकि 2001 मा 55,000 नेपाली वैदेशिक श्रम बजारमा थिए। देशको राजनैतिक र औद्योगिक क्षेत्रको मेरुदण्डको रूपमा रहेका युवा वर्ग नै देशमा नरहेपछि देशको अर्थतन्त्रको रेल साइकलको गतिमा सीमित रहन पुग्यो। अहिले पनि नेतृत्व वर्गमा रहेका व्यक्तिको मनस्थिति बदलेको छैन। अगाडि नै वैदेशिक रेमिटान्स काम चलाउ विकल्प मात्र हो, यसले स्थायित्व दिँदैन भन्ने कुरा मनन गरेको भए हाम्रो देश अल्प विकसितबाट विकसित राष्ट्र बन्थ्यो। यसर्थ राष्ट्रको नेतृत्व र आर्थिक विकासको रेल हाँक्ने युवा वर्गमा यो जागरण नआएसम्म र साहस नगरेसम्म पक्कै पनि हाम्रो देश अगाडि बढ्न सक्दैन। नेपालमा अनावश्यक बोल्ने र अनावश्यक विषयमा क्रान्ति छेडेर अस्तव्यस्त तुल्याउने परजीवी वर्गहरू धेरै छन्। अहिले जुन सामाजिक सञ्जालको उपस्थिति र विस्तार छ यसले थप परजीवी वर्गहरूलाई अगाडि बढ्न पर्से मिलेको छ। यति भन्दै गर्दा नेपालमा केही नभएको कुरा प्रष्टिन सक्छ यस्तो कदापि होइन। 3-4 दशकमा नेपालमा धेरै ठूलो परिवर्तन आइसकेको छ। तर समस्या कहाँनेर हो भने हाम्रो अर्थतन्त्र हाम्रो उद्योग धन्दामा आश्रित नभइकन वैदेशिक रेमिटान्स, वैदेशिक ऋण र वैदेशिक सहायतामा समर्पित छ जसको कारण नेपालमा प्रत्येक वर्ष फाइनेन्शियल क्राइसिसले सताइरहन्छ जसको प्रत्यक्ष प्रभाव देशको विकास र उद्योग धन्दामा ठूलो परेको छ। उद्योग कल कारखानाको लागि आवश्यक भौतिक संरचनाको विकास नहुनु, लगानीको अभाव, खुल्ला बजार नीतिको कारण स्वदेशी उत्पादनले उपयुक्त बजार र मूल्य नपाउनु साथै इन्डस्ट्रियल वर्करलाई प्रोत्साहित भन्दा निरुत्साहित गर्ने वातावरण र अन्यलपूर्ण राजनैतिक अवस्थाको कारण देशको औद्योगिक रेल दुर्घटनामा पर्न गएको हो। अब यी समस्याको समाधान के छ भन्ने प्रसङ्गमा फर्स्ट अफ अल हामीले हाम्रो मनस्थिति चेन्ज गर्न आवश्यक छ। नेपालमा केही नभएको होइन, धेरै थोक भएको हो तर विकसित राष्ट्रको तुलनामा र जुन स्वरूपले नेपालमा प्राकृतिक स्रोत साधनहरू छन् त्यो स्वरूपले विकास हुन नसकेको मात्र हो। यसलाई एक इक्जाम्पलबाट प्रश्न पारौँ, यदि कोही जन्मजातै अपाङ्ग छ भने उसलाई अपाङ्ग हुनुमा त्यति आघात पर्दैन जति आघात उसलाई जन्म पश्चात अपाङ्ग हुँदा पर्ने गर्छ। नेपालको केसमा पनि हामी प्राकृतिक स्वरूपले निकै धनी छौँ। घुम्नै पर्ने टप कन्ट्रीमा नेपाल जहिले पनि पर्दै आइरहेको छ र अनवीकरणीय ऊर्जाको स्रोतको रूपमा रहेको हाइड्रोजनको सम्भावना पर्याप्त छ। पर्याप्त उत्पादनको लागि कृषि भूमि छ, त्यसको पहिचान र उपयोग नगर्नु मात्र हाम्रो दुर्भाग्य हो। एक समयमा नेपालमा गार्मेन्ट, चिया, कफी, खाद्यान्न लगायत धेरै चिजहरू निर्यात हुन्थे। त्यो समयमा नेपालको औद्योगिक क्षेत्रले निकै हदसम्म प्रोग्रेस गरिरहेको थियो।
तर व्यक्तिगत फाइदाको रिजन नेतृत्व वर्गबाटै नेपालको इन्डस्ट्रियल सेक्टरलाई डिस्ट्रोय गरियो, अनइम्प्लोइमेन्ट सिचुएसन क्रिएट गरियो र पोलिटिकल र इकोनोमीको ब्याकबोनमा रहेका युथ वर्क फोर्सलाई फरेन माइग्रेसनको लागि बाध्यात्मक सिचुएसन क्रिएट गरियो। अब यहाँनिर नेतृत्व वर्गदेखि लिएर आम जनता सबैको गल्ती छ। अब उपयुक्त वे भनेको गुनासो नगरी हाम्रो स्ट्रेन्थ पोइन्टलाई समातेर जसले जहाँबाट जुन स्वरूपले सक्छ सम्पूर्ण सिटिजनले जिम्मेवारी वहन गरेर मुभ गर्न आवश्यक छ। जब हामी यहाँको फोहोरी राजनीतिक, पोर इकोनोमी र गलत परिवेशलाई हेरी गुनासो गर्दै बस्छौँ, यहाँको हाइड्रो पावर, युरेनियम, नेचुरल ब्युटी र कल्चरल डाइभर्सिटीलाई देख्दैनौँ जसले वास्तवमै हामीलाई समृद्ध बनाउनेवाला छन्। अहिले हामीसँग त्यति रिसोर्सेस र अपर्च्युनिटी छ जसबाट हामी सुरुवात गर्न सक्छौँ। अहिले जति पनि डेभलप कन्ट्रीहरू छन् उनीहरू हामीभन्दा पोर कन्डिसनबाट माथि उठ्छन्। सो सुखी नेपाली र समृद्ध नेपालको भिजन कम्प्लेन अथवा गुनासो गरी होइन, काम गरेर हुन्छ। देश खतम छ, राजनीतिक स्थिति राम्रो छैन भन्दै गर्दा के मैले मेरो स्तरबाट पुरा गर्नुपर्ने जिम्मेवारी फुलफिल गरेको छु? किनकि जसले एक्चुअलमा प्रब्लम सल्भ गर्छ उसलाई मात्र प्रब्लम कोट्याउने अधिकार छ। प्रब्लम मात्र देख्ने, समाधानतर्फ अगाडि नबढ्ने हाम्रो संस्कार अब बन्द गर्नुपर्छ। सो स्टप ग्रम्बलिङ, स्टार्ट वर्किङ। परिवर्तन बोलेर होइन, गरेर आउँछ। गुनासोले प्रब्लम देखिन्छ, एजुकेसनले वास्तविक समाधान र परिवर्तनतर्फ लान्छ। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? योसँग रिलेटेड भिडियोहरू हामी आउँदो श्रृङ्खलामा समावेश गर्ने नै छौँ। तपाईँको सुझावहरू कमेन्टमा लेख्नुहोला र मोर भिडियो अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोस्।